हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट आउने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विविध विषयहरू समावेश गर्ने गर्छौँ। हरेक व्यक्तिले स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूका साथै सरकारले स्वास्थ्य क्षेत्रमा गरिरहेको पहल कदमीको बारेमा यहाँ चर्चा गर्छौँ। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा कोरोना संक्रमण दर बढ्दो छ। समुदाय स्तरमै कोरोना संक्रमण कसरी बढिरहेको छ, अस्पतालहरूमा कोरोना संक्रमणको बिरामीहरू किन बढिरहेका छन्, यही विषयमा केन्द्रित रहेर आज हामीले यहाँ एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसका साथै आज हामीले दन्त चिकित्साको बारेमा पनि यहाँ चर्चा गर्नेछौँ। यसका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यो बारेमा विज्ञसँग लिएको सुझाव पनि यहाँ प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमण दर फेरि बढ्न थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क हेर्दा 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाहरूको संख्या थपिँदै गएको छ। हरेक दिन 3000 भन्दा बढी नयाँ संक्रमितहरू थपिने गरेका छन्। निषेधाज्ञा पछिको समयमा अक्सिजन चाहिने, आइसियु चाहिने बिरामीको चाप बिस्तारै बढेर गएको छ। निषेधाज्ञा खुकुलो हुँदै जाँदा कोभिड आइसोलेसन वार्ड र आकस्मिक कक्षमा पनि बिरामीहरू बढ्न थालेका छन्। अस्पताल जाने बिरामीहरू मध्ये 40 देखि 50% बिरामीहरू भर्ना हुनुपर्ने अवस्थाका रहेका छन् भने बाँकी होम आइसोलेसनमा उपचारको लागि पठाउने गरिएको कोभिड उपचारमा संलग्न अस्पतालहरूले बताएका छन्। पहिलो लहरको संक्रमण गत वर्ष पुष माघ फागुनमा घटेको थियो। पुनः चैत वैशाखमा बिरामीको संख्या थेग्नै नसक्ने गरी बढेको थियो। त्यसपछि गरिएको निषेधाज्ञापछि बिरामीको संख्या कम हुँदै गएको थियो। तर अहिले निषेधाज्ञा खुकुलो भएसँगै बिरामीको चाप बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। तर पछिल्लो समयमा अस्पतालहरूमा आवश्यक पर्ने पूर्वाधार, दक्ष जनशक्ति लगायत आकस्मिक र कोभिड वार्डहरूमा अक्सिजन आपूर्ति सहज भइरहेको छ। संक्रमित भएर चिकित्सा भएर आएका तथा निमोनिया भएर आएका बिरामीहरूलाई उपचार गर्नको लागि आइसियु, एसडियु लगायतका स्वास्थ्य सामग्री तथा उपकरणको व्यवस्थापन पनि पहिले भन्दा राम्रो गरिएको छ। चिकित्सकहरूको अनुसार खोप लगाएका व्यक्तिहरू चिकित्सा हुने क्रम तुलनात्मक रूपमा कम छ, तर संक्रमित भने भइरहेका छन्। संक्रमणबाट जोगिने मुख्य उपाय नै खोप र जनस्वास्थ्यको मापदण्ड पालना गर्नु हो। सरकारले खोपको सुनिश्चितता गरिरहेको छ भने मास्कको प्रयोग, सामाजिक दूरी कायम गर्ने लगायतका उपाय अपनाएर हामी संक्रमणबाट जोगिन सक्छौं।
संक्रमण दर घटाउन सबैले मास्कको प्रयोग, मानिसहरूको भिडभाड रोक्ने र खोप कार्यक्रम विस्तार लगायतका कामलाई अझ विस्तार गर्न जरुरी छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए, बुझेँ। यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। जीवन, तिमी सामान लिन जाने भने हैन? अझै गएको छैनौ? कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त। ल, के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त। बिहान अलिअलि सुरु भएको थियो, अहिले त अलि बढी नै हुन थाल्यो। ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्। कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त? के थाहा, अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे, अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे। तिमी झन् डर नदेखाउ न मलाई, सामान्य दुख्या हो के, केही भएको छैन। यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आऊ न। पर्दैन के? हेर, यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो, अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन? हुन्छ, अब तिमीले भनेपछि मान्नै पर्यो नि। समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ। र स्वास्थ्य भनेको के हो त? शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा। र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले
नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बसाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त। तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो अथवा व्यायामै हुन्छ, अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको, हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन। सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्ने हुन्छौँ, सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ। र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ। व्यायाम, शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले मुख धुने, मुखमा धोएपछि शरीर मोइस्चराइजर लाउने, सनस्क्रिन लाउने, राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने। सो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब चर्चा गरौँ दन्तरोगको। दन्तरोग के हो? दन्तरोग खास कसरी लाग्छ? दन्तरोग लागिहालेमा कुन अवस्थामा अस्पताल जाने? घरेलु उपचारहरू पनि छन् कि? आज हामीले यही विषयमा केन्द्रित रहेर एउटा स्वास्थ्य संवाद लिएका छौँ। सोही स्वास्थ्य संवाद अबको क्रममा। दाँतले शारीरिक स्वास्थ्यमा जति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, यसको महत्त्व सौन्दर्य र व्यक्तित्वमा पनि अभिन्न रूपले जोडिएको छ। सरसफाइमा कमी तथा खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न समस्याहरू आउन सक्छ। दाँतको सही उपचार नपाएर धेरै जटिल परिस्थिति सिर्जना हुन सक्ने चिकित्सकहरूको भनाइ छ। अहिले प्रविधिको विकाससँगै दन्त चिकित्सा क्षेत्र फराकिलो भएको छ। यसै विषयमा हामीले वरिष्ठ दन्तरोग विशेषज्ञसँग संवाद गरेका छौँ। बिरामीहरू आउँदाखेरि दाँत दुखेर आउने, त्यो दाँत दुखेर आउनेमा पनि दाँत किरा लागेर दाँतको नसामा समस्या भएर दाँत दुखाएर आउनुहुन्छ। अरू चाहिँ गिजाको समस्या, दाँत हल्लिएर आउने समस्या, अनि बालबालिकाहरू लडेर कसैको एक्सिडेन्ट भएर दाँत भाँचिएर आउने मुख्य समस्याहरू पनि छन्। त्यो बाहेक दाँत कसैको अब बाङ्गो टिङ्गो हुने, त्यसलाई सिधा बनाउनु पर्ने, राम्रो देखाउनको लागि अगाडि होइन, कसैको चाहिँ डिस्कलर भएको, त्यस्तो समस्याहरू लिएर पनि आउनुहुन्छ। अलिकति हामी किनभने सबै जनमानसमा चाहिँ अलिकति दाँत किराले खाने भनेर चाहिँ एकदमै धेरै सुन्न पाइन्छ कि यो खासमा दाँत किराले खानु भनेको चाहिँ के हो त? दाँत
किरा लाग्नु र किराले खानु भनेको चाहिँ एउटा ठुलो किरा लागेर दाँत किरा क्याभिटी हुने होइन है। दाँतमा चाहिँ कस्तो हुन्छ भने सानो जीवाणु सूक्ष्म जीवाणुहरू हुन्छन् होइन, त्यसलाई चाहिँ हामी ब्याक्टेरिया भन्छौँ होइन, माइक्रो अर्ग्यानिजम। अब दाँतमा खाना अड्किसकेपछि हामीले दाँतको खाना निकालेनौँ, सफा गरेनौँ भने त्यो दाँतमा भएको खाना चाहिँ त्यो जीवाणुले कुहाउँछ है, पचाउँछ। त्यो सँगसँगै त्यहाँनिर एसिड प्रोडक्सन हुन्छ, त्यो एसिडले हाम्रो दाँतलाई डिस्ट्रोय गर्छ, जसले गर्दाखेरि हाम्रो दाँतमा किरा लाग्ने, क्याभिटी हुने त्यस्तो किसिमको समस्या आउँछ। त्यसैलाई नै हामी किरा लाग्ने भनेर बुझ्छौँ। दाँतमा किरा लाग्न नदिनको लागि अब घरमा ब्रस गर्ने त हामी गरि नै हाल्छौँ होइन, बिहान बेलुकै ब्रस गरिन्छ खाना खाए, तर पनि किरा लागिरहेको हुन्छ। खास त्यो चाहिँ हामीहरूको ब्रस गर्ने तरिका नमिलेर हो कि के कारणले चाहिँ हुन्छ त त्यस्तो? अब यस्तो हुन्छ, यो धेरै जसो बिरामीहरूमा चाहिँ 2 टाइम ब्रस गरे पनि ब्रसिङ टेक्निक नमिलेर होइन, ब्रसिङ गर्ने तरिका नमिलेर दाँतको कुनाहरूमा दाँतको बिचमा खाना अड्किरहेको हुन्छ है। अब बिहान बेलुका ब्रस गरे पनि त्यो कुनाबाट चाहिँ त्यो ठाउँबाट चाहिँ त्यस्तो ठाउँबाट खानेकुराहरू निस्किँदैनन्। त्यो भएको कारणले गरेर सरसफाइ गर्दाखेरि ब्रसले मात्रै पुग्दैन है। दाँत जसको बाङ्गोटिङ्गो छ उनीहरूको दाँतमा चाहिँ ब्रस गरेर मात्रै सफा हुँदैन, त्यस्तो व्यक्तिकोमा चाहिँ हामीले डेन्टल फ्लस युज गर्नुपर्छ होइन। अनि त्यसपछि हाम्रो थुप्रै घरेलु उपाय भनौँ, जसमा चाहिँ हामीले मनतातो पानीमा थोरै नुन राखेर होइन, बिचमा अड्केको खानाहरू कुल्ला गरेर निकाल्न सक्छौँ। त्यसले पनि तपाईँको किरा लाग्ने रिडक्सन चाहिँ सिग्निफिकेन्टली रिड्युस गर्छ है, एकदमै घटाएर लैजान्छ। जस्तै अब दाँतको सुरक्षा गर्दा गर्दै पनि किरा लाग्ने समस्या त भइ नै हाल्छ होइन। किरा लागेपछि यसको उपचार चाहिँ के छन्, कसरी गर्न सकिन्छ त? अब यस्तो छ, अब हजुरले दाँतमा किरा लागेछ छैन भन्ने कुरा चाहिँ सुरुमा थाहा हुँदैन। त्यसको लागि चाहिँ आफैले घरमा विचार गर्नु पर्यो होइन। ऐना हेरेर मेरो दाँतमा कुनै कालो स्पट अथवा ब्राउनिस स्पट कतै देखिएको छ कि भनेर पनि विचार गर्नु पर्यो। भनेपछि अलिकति लक्षणकै कुरा गरौँ हामी होइन। सुरु अब कसरी हुन्छ, कसरी थाहा पाउने त हामीले दाँतमा किरा लागेको कुरा चाहिँ? अब सुरु इनिसियल फेजमा चाहिँ तपाईँको दाँतमा किरा लागिसकेपछि कोही असिम्टोमेटिक पनि हुन सक्छन्, कसैलाई लक्षणहरू नदेखिन पनि सक्छन् होइन। लक्षण देखिनेहरूमा चाहिँ गुलियो खाँदा, चिसो खाँदा सिरिङ्ग गर्ने अनि केही छिनमै त्यो सिरिङ्ग हराउने त्यस्तो समस्याहरू देखिन्छ। त्यो भनेको पछि के बुझ्नु पर्यो भने मेरो दाँतमा केही समस्या छ अथवा दाँतमा किरा लाग्न सुरु भएको छ भन्ने कुरा बुझ्नु पर्यो। अब कसैको असिम्टोमेटिक भयो, केही लक्षणहरू देखेन तर दाँतमा किरा लागिरहेछ भने उहाँहरूले चाहिँ आफैले पनि घरमा ऐना हेरेर होइन, मेरो दाँतमा कतै कालो स्पट देखाएको छ कि ब्राउनिस पिगमेन्टेसन देखाएको छ कि स्पट देखाएको छ कि भनेर विचार गर्दा पनि भयो। अथवा 6 महिनामा रेजिस्टर्ड डक्टरसँग गएर परामर्श सल्लाह लिँदा पनि कति कुराहरू डायग्नोज्ड हुन्छन्। यसको उपचार चाहिँ के छ त, कसरी गर्न सकिन्छ त? अब सुरुमा त लाग्न नदिनु नै ठुलो कुरा हो होइन। प्रिभेन्सन इज बेटर देन क्योर। अब प्रिभेन्टिभ वेहरूबाट हामीले सक्दो प्रयास गरेर पनि इनकेस दाँतमा किरा लागि नै हाल्यो भने चाहिँ हामीले के गर्न सक्छौँ भने रेजिस्टर्ड डक्टरकोमा गएर दाँतको त्यो किरा लागेको भागलाई निकालेर भर्नुपर्ने अवस्थामा छन् भने दाँतहरू भरेर राख्दा पनि हुन्छन्। कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ भने दाँतमा किरा लागेर भित्रको नसासम्म तपाईँको दाँतको जराभित्र नसाहरू हुन्छन्, ती नसाहरूलाई इन्भल्भ गरिसकेका छ, ती नसाहरूलाई इरिभर्सिबल्ली ड्यामेज गरिसकेका छन् भने नफर्किने अवस्थामा, आफ्नो पहिलाको अवस्थामा नफर्किने अवस्थामा तपाईँको नसाहरूलाई बिगारिसकेको छ भने त्यस्तो अवस्थामा चाहिँ दाँत एकदमै दुख्ने, राति सुत्नै नसक्ने अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ सामान्य दाँत भरेर मात्रै हुँदैन, त्यस्तो अवस्थामा चाहिँ दाँतको त्यो नसाहरूकै उपचार गर्ने, त्यसलाई चाहिँ हामी जराको उपचार भन्छौँ। इङ्ग्लिसमा भन्नुपर्दाखेरि रुट क्यानल ट्रिटमेन्ट भन्छौँ है। रुट क्यानल ट्रिटमेन्ट गरेर दाँतको नसाको उपचार गरेर, जराको उपचार गरेर दाँतलाई भरेर राख्यौँ भने दाँत चाहिँ दुख्न अथवा समस्याबाट समाधान पाउँछौँ। जस्तै अब दाँत भरेर मात्रै छोड्दाखेरि पनि हुन्छ कि त्यसमा जुन क्याप लाउनु भनिन्छ नि दाँतमा, त्यो अनिवार्य लाउनु पर्छ के छ? सामान्य अवस्थामा चाहिँ कसरी बुझौँ भने दाँतमा सामान्य किरा लागेछ, नसामा पुगेको छैन भने त सामान्य भराइबाटै भयो, त्यसलाई त क्याप लाउने कुरा पनि आएन। जब हामीले दाँतको नसामै छोइसकेपछि जुन नसाकै उपचार गऱ्यौँ, जराकै उपचार गऱ्यौँ, त्यो अवस्थामा चाहिँ दाँत
भरिएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ कति डिस्ट्रक्सन भएको छ, दाँतको कति डिस्ट्रक्सन भएको छ, कति दाँत काटेर हामीले भर्नु पर्यो भन्ने अवस्था हेरेर मूल्याङ्कन गरेर अनि दाँतमा खोल लाउनुपर्छ कि पर्दैन, त्यसलाई सरल भाषामा भन्नुपर्दाखेरि कभर लाउनुपर्छ कि पर्दैन भन्ने कुरा हामीले इभ्यालुएट गर्छौँ। तर कतिपय केसमा चाहिँ कभर नलाउँदा पनि सानो किराले खाएको थियो, सानो दाँतमा सानो पाल बनाएर हामीले आरसिटी गऱ्यौँ भने पनि त्यस्तो केसमा कभर नलाएर लाए पनि हुन्छ। तर नि डाक्टर साहब जस्तै अब थोरै यहाँले भन्नुभयो नि थोरै खाएको छ भने चाहिँ त्यसमा आरसिटी गर्दाखेरि थोरै गर्दाखेरि पनि हुन्छ भन्नुभयो। कतिपयले चाहिँ मेरो आरसिटी गरेको तर पनि उक्कियो भनेर पनि भन्नुहुन्छ नि, त्यो चाहिँ के हो? त्यो उक्किन पनि सक्छ? अब यस्तो यो उक्किने चाहिँ तपाईँको दाँतै त उक्किँदैन, दाँतमा भरेको कुराहरू उक्किने हो। अब अहिले चाहिँ अब यस्तो मटेरियलहरू आछन् होइन, त्यो चाहिँ तपाईँको दाँतसँग मजाले बन्ड हुन्छ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने दाँतसँग बन्ड नहुने खालको मटेरियलहरू हुन्थ्यो, जस कालो चाँदी भर्ने भनिन्छ नि, त्यस्तो मटेरियलहरू चाहिँ निस्किन सक्ने अवस्था हुन्थ्यो होइन। तर अहिले चाहिँ जुन दाँतसँग बन्ड भएर हुने खालको छ त्यस्तो मटेरियलहरूमा चाहिँ त्यति साह्रो निस्किने चाहिँ छैन। त्यही पनि कुनै अवस्थामा चाहिँ त्यो भरेको पनि निस्किने हुनसक्छ। अनि अर्को कुरा यहाँले भन्नुभयो जरैसम्म सबै भर्नुपर्ने पनि हुन्छ भन्नुभयो नि, त्यो एकचोटि जरामा भरिसकेपछि त्यसमा कुनै समस्या फेरि आउँछ कि आउँदैन? जरामा भरिसकेपछि समस्या आउने पनि चान्सेसहरू हुन्छन् है। अब 100% रुट क्यानल गरिसकेपछि 100% तपाईँको सक्सेस रेट चाहिँ राम्ररी गरेछ भने 100% नै सक्सेस हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने दाँतको जरामा हामीले एक्सपेक्टेड एउटा दाँतमा 2टा जरा एक्सपेक्टेड हुनसक्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने एनाटोमिकली त्यो दाँतको जराहरू भ्यारी गरे हुन्छ है। एउटा जरा हुनुपर्ने ठाउँमा 2टा जरा अथवा 2टा जरा हुनुपर्ने ठाउँमा 3टा जरा, तर हामीले एउटा अथवा 2टा मात्रै जरा उपचार गऱ्यौँ र जरा उपचार गर्दा पनि कम्प्लिट जरा तलसम्म उपचार नगरेर आधीसम्मै उपचार गऱ्यौँ भने त्यस्तो केसेसहरूमा चाहिँ फेरि समस्या आउने चान्सहरू चाहिँ बढी हुन्छ। अनि सँगसँगै अब कहिलेकाहीँ उपचार गरेको दाँतमा दाँत क्र्याक भएर होइन माइक्रो क्र्याक्सहरू भन्छ, फ्र्याक्चरहरू भन्छ, त्यस्तो फ्र्याक्चरहरू भयो, क्र्याकहरू भयो भने दाँतमा समस्या आइरहन्छ, जराबाट भरेको दाँतमा पनि समस्या आइरहने हुन्छ। दन्त संरक्षण तथा अन्तर्दन्त विभागको विशेषज्ञ पनि हुनुहुन्छ होइन। भनेपछि अब यहाँले भन्नुपर्दा यो दाँतको सुरक्षा, दाँत चाहिँ एकदमै नबिग्रियोस् भनेर चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ र के गर्नुपर्ने हुन्छ? दाँत नबिग्रियोस् भनेर चाहिँ हामीले आफैले आफ्नो दाँतको सुरक्षा गर्नुपर्छ है। अब दाँतको आफैले सुरक्षा गर्नुपर्ने भन्दाखेरि अघि हजुरले पनि भन्नुभयो बिहान बेलुका 2 टाइम ब्रस गर्ने होइन। अघि मैले फेरि पनि थपेको थिएँ त्यसमा फ्लसिङ गर्ने होइन। अनि दाँत कुल्ला गर्ने, हामीसँग जहिले पनि मेडिकेटेड कुल्ला गर्ने औषधि नभए पनि हामीले घरमा पनि मनतातो पानीमा थोरै नुन राखेर पनि कुल्ला गर्न सक्छौँ है। त्यसले चाहिँ हाम्रो बिचमा दाँतको बिचमा अड्केको खानाहरू पनि निस्केर जान्छन् है। त्यसले गर्दा समस्या पनि आउँदैन र आफैले पनि आफ्नो दाँतमा चाहिँ के भइरहेको छ, कस्तो समस्या आइरहेको छ रेगुलर ऐनामा एकचोटि हेर्ने र सँगसँगै 6 महिनामा दन्त चिकित्सकसँग परामर्श लियो भने चाहिँ मोस्टली दाँतको समस्या आउनबाट चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। भनेपछि सुरुवाती अवस्थामै थाहा भयो भने दाँत बचाउन सकिन्छ हैन? सुरुवाती अवस्थामै थाहा पायो भने चाहिँ कम दाँतको स्ट्रक्चर कम त्याग गरेर हामीले दाँतलाई बचाउन सक्यौँ। अब धेरै ढिलो भइसकेपछि चाहिँ कस्तो हुन्छ भने दाँतको स्ट्रक्चर पनि धेरै लस भइसकेको हुन्छ, त्यहाँनिर दाँतको चाहिँ ग्रस डिस्ट्रक्सन भइसकेको हुन्छ। त्यस्तो दाँतलाई बचाउन समय पनि बढी लाग्ने, खर्च पनि बढी लाग्ने, अनि त्यस्तो दाँतलाई रिटेन हुन पनि दाँत मुखमा रहिरहन पनि अलिकति समस्या हुने हुन्छ। त्यही भएर सुरुवाती अवस्थामै दाँतको उपचार गरायो भने चाहिँ दाँतको चाहिँ राम्रो हुन्छ। डाक्टर साहब जस्तै अब यो दाँतसँग सम्बन्धित समस्याहरू हुँदाखेरि नि जस्तै अब किराले खाने लगायतका यहाँले भन्नुभयो जरैसम्म पुगिसकेपछि अलिकति गाह्रो हुने अवस्था हुन्छ भन्नुभयो नि, यसका जटिलताहरू चाहिँ के हुन सक्छन् उपचारका क्रममा? उपचारको क्रममा जटिलता अब
हामीले त्यो जटिलता न्यूनीकरण गर्न, जटिलता कम गर्नको लागि चाहिँ हामीले अब दाँतमा त्यस्तो कुनै समस्या छ भने सुरुमै त्यो दाँतको हामीले एउटा एक्सरे गरेर हेर्छौँ होइन, दाँतको भित्रको अवस्था कस्तो छ, कति जटिल हुनसक्छ। अब त्यो एक्सरेमै तपाईँको जटिलता देखिएको छ भने 2 डाइमेन्सनल एक्सरे, हामीले यो दुईवटा 2 डाइमेन्सनल वेमा देखिने एक्सरे नभएर 3 डाइमेन्सनल वेको एक्सरे पनि गर्न सक्छौँ, जसलाई चाहिँ हामी CBCT भन्छौँ होइन। त्यसबाट पनि जराको अवस्था कस्तो छ त्यो हेरेर जटिलता छ भने, जटिलता छैन भने चाहिँ 2 डाइमेन्सनल एक्सरेबाट नै भयो। 2 डाइमेन्सनल एक्सरेमा जटिलता देख्यो भने 3 डाइमेन्सनल एक्सरे CBCT गरेर हेरेर कतिको जटिलता छ भनेर पनि विश्लेषण गरेर उपचार सुरु गर्न सक्छौँ र त्यसबाट आउने समस्याहरूलाई न्यूनीकरण गर्न सक्छौँ। डाक्टर हजुरले अघि भन्नुभयो बालबालिकाहरूको दाँतहरू भाँचिने अथवा एक्सिडेन्ट भएर भाँचिने दाँतहरू, यस्तो समस्याहरू पनि धेरै आउँछन् भनेर भन्नुभयो नि। जस्तो अब भाँचिएको दाँतको उपचार गर्नुपर्दा चाहिँ होइन कसरी गरिन्छ त? त्यसलाई अब चिरेरै गर्नुपर्ने हुन्छ कि त्यसमा चाहिँ अब बिचमा भाँचिएको छ भने त्यसलाई बचाउन सकिन्छ कि सकिँदैन, के छ? अब दाँत लडेर एक्सिडेन्ट भएर युजुअली हाम्रो यो खेलकुद गर्ने बच्चा बुच्चीहरू जो चाहिँ अलिकति एम्बिसियस हुन्छन् होइन, धेरै खेलकुद गर्नुपर्ने आउटडोर एक्टिभिटिजहरूमा, त्यस्तो बच्चाहरूमा चाहिँ अलि बढी नै दाँत ठोकिएर दाँतमा समस्या आउने हुन्छ होइन। अब यो दाँतमा फ्र्याक्चर हुने अथवा दाँत भाँचिने पनि विभिन्न किसिमका हुन्छन् होइन। कुनै चाहिँ दाँतको माथिल्लो भाग जुन चाहिँ हामी दाँतको क्राउन भन्छौँ, क्राउन पोर्सनमा मात्रै दाँत भाँचिएर पनि आउन सक्नुभएको हुन्छ। कसैको चाहिँ दाँतको जरा, भित्र हड्डीमा भएको दाँतको जरा त्यहाँ पनि भाँचिएको हुनसक्छ होइन, त्यसलाई चाहिँ हामी रुट फ्र्याक्चर भन्छौँ। रुट फ्र्याक्चर भएर पनि आउन सक्नुहुन्छ। कसैको दाँत चाहिँ एक्सिडेन्ट भएर अलिकति भित्र पसेको, कसैको चाहिँ बाहिर निस्केको, कसैको चाहिँ आफ्नो पोजिसनभन्दा भित्र गएको अथवा बाहिर आएको है, त्यस्तो समस्या भएर पनि आउनु भएको हुन्छ। कसैको चाहिँ दाँतै कम्प्लिटली निस्केको, माथिको क्राउन पनि अनि भित्र जरा पनि कम्प्लिटली बाहिर निस्केको पनि हुनसक्छ, त्यसलाई चाहिँ हामी एबल्सन भन्छौँ। त्यस्तो केसेसहरू पनि भइरहेको हुन्छ। अब यसलाई म्यानेज गर्ने भन्नेको तरिका चाहिँ कस्तो छ भने, अब सबै केसेसको कस्तो छ, कहाँनिर फ्र्याक्चर भएको छ, त्यसले नै तपाईँको कस्तो उपचार गर्ने भन्ने कुरा डिटर्मिन गर्छ। डाक्टर साहब, अब त्यो दाँत फुस्केर निस्किसक्यो भने त्यसलाई त फेरि राख्न त मिल्दैन होला, के त्यही दाँत राख्न सकिन्छ कि के छ? कतिपय केसमा चाहिँ निस्केको दाँतलाई, त्यही दाँतलाई पनि हामीले युज गरेर राख्न सक्छौँ। अब कसैको दाँत निस्क्यो अरे, त्यो निस्केको दाँतलाई चाहिँ हामीले सुरक्षित तरिकाले हामीले एउटा ट्रान्सपोर्ट मिडियम है, ट्रान्सपोर्ट मिडियम नर्मल सलाइन हुन्छ होइन, आफ्नै सलाइभा आफ्नै मुखभित्र आफ्नै मुखको इन्भाइरोमेन्टमा राखेर अथवा दुधमा राखेर होइन, नजिकैको डेन्टिस्टकोमा गएर, क्लिनिककोमा गएर, हस्पिटलमा गएर होइन, हामीले एकदम थोरै टाइम, एकदम मिनिमम टाइम, विदिन अ आवर, 1 घन्टाभित्र चाहिँ हामी त्यो दाँत लिएर पुग्न सक्यौँ भने त्यो दाँतलाई चाहिँ फेरि पनि त्यही अवस्थामा रिइम्प्लान्ट गर्न सकिन्छ। एकदमै यो त थाहा पाउनै पर्ने कुरा, सबैले बुझ्नै पर्ने कुरा। अब दुध त त्यो समयमा भेट्न नपाइएला, आफ्नै मुखमा राख्न सक्यो भने त हुने भयो नि होइन। अब काहीँ पस्छ भन्ने अप्ठ्यारो भयो भने यस्तो कापमा राखेर पनि ल्याइयो भने बचाउन सकिन्छ। तर त्यो टाइम फ्रेम पनि एकदम इम्पोर्टेन्ट छ। अब कसैले अब उपचारको लागि अथवा हस्पिटल क्लिनिक नजिकै नहुन पनि सक्छ, त्यस्तो केसमा चाहिँ जति टाइम ड्युरेसन बढ्दै गयो अब त्यो दाँत त्यहाँनिर नटाँसिने अथवा रिइम्प्लान्ट गरेपछि सक्सेसफुल नहुने चान्स चाहिँ बढ्दै जान्छ। त्यही भएर जति सक्दो छोटो टाइममा चाहिँ हामीले त्यो दाँतलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। जस्तै अब आधी भाँचेको छ दाँत, आधी भाँचेर आउनु भएको छ, आधीदेखि माथि दाँत छैन होइन, जुन क्याप हो क्यापदेखि माथि दाँत छैन भने त्यसलाई चाहिँ कसरी बचाइन्छ त? त्यसलाई अर्को क्याप लाउनु पर्ने हुन्छ या त्यहीलाई बचाउन सकिन्छ सकिँदैन के छ? यस्तो छ, क्राउन फ्र्याक्चर अब दाँतको माथिल्लो भाग देखिएको छ, माथिल्लो भागमा मात्रै फ्र्याक्चर भएको छ भने, माथिल्लो भाग मात्रै टुटेको छ, भाँचिएको छ भने त्यस्तो चाहिँ युजुअली राम्रो हुन्छ, त्यस्तोलाई चाहिँ युजुअली राम्ररी बचाउन सकिन्छ। अब तर त्योभन्दा तपाईँको क्राउनको लेभलभन्दा गिजाको लेभलसम्म अथवा जरासम्म भाँचिएको छ भने तपाईँको बचाउनको लागि चाहिँ अलिकति तपाईँको चाहिँ प्रोग्नोसिस त्यति राम्रो हुँदैन है। किन भन्दाखेरि गिजाको धेरै भित्रसम्म भाँचेको छ भने हामीले त्यो एउटा त्यहाँसम्म भर्ने मटेरियल अथवा भर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ पछि फेरि त्यसरी नै जोड्न चाहिँ सकिन्न अथवा त्यसलाई फेरि उपचार चाहिँ गर्न सकिन्न। भनेपछि त्यो तलको मात्रै भाग पनि बचाउन सकिन्छ कि सकिँदैन त? क्राउनको मात्रै पोर्सन, माथिल्लो पोर्सन मात्रै भाँचेको छ भने चाहिँ
त्यसलाई चाहिँ राम्ररी उपचार गर्न सकियो। तर जरा भाँचिएको छ, जरासम्मै पुगेको छ, माथिको क्राउन भाँचेर तपाईँको जरासम्मै पुगेको अवस्था पनि हुनसक्छ। त्यो जराको भाँचेको अवस्था चाहिँ धेरै तलसम्म पुगेको छ भने चाहिँ त्यसलाई चाहिँ बचाउन गाह्रो हुन्छ होइन। तर त्यसको विधिहरू पनि छन्, सर्जिकल विधिहरू पनि छन्। अब सबैले त्यो गर्न पनि गाह्रै हुन्छ होइन। नत्र अर्थोडन्टिक एक्सट्रुजन गरेर पनि गर्दा हुन्छ। त त्यो भनेको चाहिँ तपाईँको कस्तो हो भने तार बाँधेर दाँतलाई अलिकति बाहिर निकालेर गर्नुपर्ने उपचार हो। अब कहिलेकाहीँ चाहिँ अब हामी त क्राउनमा लिमिट भयौँ अघि होइन, क्राउनको मात्रै। अब जरामा भाँचेको छ भने पनि जरामा कहाँनिर भाँचेको छ भन्ने कुरा हुन्छ है। जराको माथिल्लो भागमा भाँचेको छ कि, जराको बिच्चा भागमा भाँचेको छ कि, जराको तल्लो भागमा भाँचेको छ कि। अब त्यो तीनवटा भागमा डिभाइड गर्दाखेरि चाहिँ माथिल्लो भागमा भाँचेको दाँत चाहिँ तपाईँको त्यसलाई पनि उपचार, त्यसलाई पनि बचाउन सकिन्छ। तर त्यसको लागि चाहिँ तपाईँको अलिकति सर्जरी गर्नु पर्यो। अनि त्यसपछि दाँतलाई फेरि अलिकति अर्थोडन्टिकली एक्स्ट्रा तार बाँधेर अलिकति दाँतलाई माथि ल्याएर पनि क्याप लाएर आरसिटी गरेर कभर लाएर बचाउन सकिन्छ होइन, पोस्टकोर गरेर। अब दाँतको तल्लो भाग, एकदमै तल्लो भागमा भाँचिया छ भने त्यस्तो दाँतको फेरि प्रोग्नोसिस राम्रो हुन्छ। त्यस्तो दाँत चाहिँ फेरि धेरै समयसम्म बच्छ भन्ने अध्ययनहरूले बताएको छ। र दाँत जुन चाहिँ बिच्चामा भाँचिया हुन्छ त्यस्तो दाँतहरू चाहिँ अलिकति गाह्रो हुन्छ बचाउनको लागि। यी त दाँत कसरी बचाउने भन्ने कुराहरू भयो होइन, हजुर, भाँचिएका दाँतहरू। अनि अर्को कुरा यहाँले भन्नुभयो त्यो गिजामा समस्या आउँछन् भनेर होइन। खासमा यो गिजामा चाहिँ के कारणले हुन्छ त डाक्टर साहब समस्या? गिजामा हुने समस्या पनि हाम्रो खाना अड्केरै सुरु हुने समस्या हो। खाना अड्क्यो, जीवाणु एकुमुलेसन भयो होइन, माइक्रो अर्ग्यानिजम एकुमुलेसन भयो। माइक्रो अर्ग्यानिजम एकुमुलेसन भइसकेपछि त्यहाँ एउटा दाँतमा एउटा लेयर फर्म गर्छ, त्यसलाई चाहिँ हामीले प्लाक भन्छौँ होइन। त्यो लेयर फर्म भइसकेपछि त्यो चाहिँ दाँतसँग मजाले टाँसेको हुन्छ। अब त्यो प्लाकमा चाहिँ थुप्रै किसिमको माइक्रो अर्ग्यानिजम्सहरू हुन्छन्, ब्याक्टेरियाहरू हुन्छन्। ती ब्याक्टेरियाहरूले हाम्रो बडीको डिफेन्स सिस्टमलाई चाहिँ बिस्तारै बिस्तारै बिगार्दै दाँतको गिजामा समस्या ल्याउने, दाँतको हड्डीमा समस्या ल्याउने, जसलाई चाहिँ हामी इङ्ग्लिसमा जिन्जिभाइटिस र पेरियोडन्टाइटिस भन्छौँ। जसले गर्दाखेरि दाँत गिजाबाट रगत आउने, गिजा सुन्निने, गिजा पाक्ने। अनि बिस्तारै बिस्तारै त्यसलाई हामीले अनट्रिट गर्दै गयौँ भने, ट्रिटमेन्ट प्रदान गरेनौँ भने चाहिँ बिस्तारै हड्डीको समस्या आउने, जसले गर्दाखेरि दाँत हल्लिने, त्यस्तो समस्याहरू आउँछ अनि अल्टिमेटली दाँत निस्किन्छन्। त्यही भएर त्यसलाई चाहिँ बिचैमा सुरुकै अवस्थामा गिजा सुन्निने, गिजाबाट रगत आउने अवस्थामै हामीले उपचार गरेर राख्यौँ भने गिजाको समस्याबाट चाहिँ समाधान पाइन सकिन्छ। जस्तै नि अब यो गिजाको उपचार गर्न चाहिँ हामी कहाँ जाने? डेन्टिस्टकमै जाने हो या अन्य के छ? गिजाको उपचार गर्न सामान्यतः आफैले गर्न सकिहालियो घरमै होइन। त्यो भइसकेर अब त्यो आफूले गर्दा गर्दै पनि होइन कुना काप्चामा चाहिँ फोहोरहरू जमिरहेकै हुन्छ। त्यस्तो फोहोरहरू चाहिँ हामीले अघि भनेको माध्यमहरूबाट पनि इनकेस सफा भएन भने चाहिँ 6 महिनामा चाहिँ दन्त चिकित्सककोमा गएर परामर्श लिएर दाँतमा चाहिँ स्केलिङ भन्ने एउटा तपाईँको प्रविधि छ, त्यसो स्केलिङ गरेर अल्ट्रासोनिक स्केलिङ भन्छ, स्केलिङ गरेर दाँतको फोहोरहरू चाहिँ निकालेर हामीले सफा गर्न सक्छौँ। त्यसबाट पनि तपाईँको गिजामा आउने समस्याहरूबाट बच्न सक्छौँ। भनेपछि स्केलिङ अनिवार्य भयो। तर नि डाक्टर साहब यो स्केलिङ गर्दाखेरि अलिकति दाँत दुख्छ, हुन्छ पनि भनिन्छ नि। हजुर, यो अब कस्तो हुन्छ भने दाँतमा स्केलिङ यो अल्ट्रासोनिक भाइब्रेसन हो एउटा होइन। त्यो अल्ट्रासोनिक भाइब्रेसनले चाहिँ कस्तो गर्छ भने फोहोर निकाल्नुको सँगसँगै, फोहोरलाई निकाल्न सँगसँगै चाहिँ कस्तो हुन्छ भने फोहोर निस्किसकेपछि चाहिँ दाँत र गिजाको बिचमा एउटा हाम्रो जरा र इनामेलको एउटा जङ्सन हुन्छ है। त्यो जङ्सन चाहिँ तपाईँको अलिकति सेन्सिटिभ जङ्सन हुन्छ। युजुअली फोहोर जमेको बिरामीहरूमा चाहिँ के हुन्छ भने फोहोरले चाहिँ त्यो जङ्सनलाई टालेर राखेको हुन्छ। अनि त्यो फोहोर निकाल्ने बित्तिकै त्यो जङ्सन एक्सपोज हुने भयो। त्यो जङ्सन एक्सपोज हुने बित्तिकै तपाईँको सेन्सिटिभिटी अलिक बढी हुने। अनि कसैलाई चाहिँ अल्ट्रासोनिक भाइब्रेसनले गरेर पनि इनामेल अलिअलि इनामेलमा समस्या आएर अथवा बुढोपाको जसको चाहिँ इनामेल यतिकै खिसकेछन् उनीहरूकोमा चाहिँ त्यो भाइब्रेसनले गरेर पनि सफाइले गरेर पनि इनामेलमा प्रब्लम आएर पनि सेन्सिटिभिटी हुन्छ। तर त्यो सेन्सिटिभिटी लङ टर्मको लागि हुन्न, सिरिङ हुने त्यो लङ टर्मको लागि हुन्न। त्यो चाहिँ एकदमै थोरै 1 हप्तादेखि 10 दिनसम्मको लागि हुन्छ। अनि त्यो चाहिँ फेरि आफ्नै उसमा चाहिँ रिभर्स ब्याक हुन्छ। भनेपछि त्यसले लामो समयसम्म असर गर्दैन भने त त्यो त अनिवार्य भयो नि त होइन। हरेक मुखको स्वास्थ्यको लागि नै महत्त्वपूर्ण भयो नि त होइन। हजुर,
अब त्यही त सबैले दाँत सिरिङ हुन्छ भनेर दाँत नसफा गराएर बस्यो भने त दाँतमा जमेको फोहोरहरू अझै बढ्दै बढ्दै गएर दाँतमा मैले अघि भने जस्तै दाँत हल्लिने, गिजाको समस्या आएर अल्टिमेटली हड्डीको समस्या आएर दाँत हल्लिने, दाँत आफ्नो उमेरै नपुगिकनै होइन दाँत निस्किने त्यस्तो समस्याहरूबाट बच्न छ भने चाहिँ दाँत सफा गराउनै पर्छ। र त्यो जुन सिरिङ सेन्सिटिभिटीको प्रब्लम छ त्यो एकदम टेम्परेरी हो, प्रायलाई हुन्छ। त्यस सेन्सिटिभिटी हुन्छ भन्दैमा चाहिँ हामीले स्केलिङ नगर्ने भन्ने चाहिँ हुँदैन। जस्तै अब यो दाँतको समस्या हुने मानिसहरूले अथवा दाँत दह्रो बनाउनको लागि, दाँतको सुरक्षा गर्नको लागि नि कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ? हामीले अब यो आफ्नो दाँतको सुरक्षा गर्नको लागि खानपानको रोल चाहिँ एकदमै ठुलो छ है। खानपान गरिसकेपछि खानपान त्यो खानाहरू नअड्किन दिनको लागि होइन, सँगसँगै आफूले खाएको खानेकुराहरू कस्तो डाइटको छ, कस्तो छ, बढी चिनी भएको भरि गुलियो पदार्थहरू हामीले खाएको छौँ भने त्यस्तोहरू चाहिँ त्यस्तो खानेकुराहरू चाहिँ हामीले चाहिँ सुरुमै खाने बित्तिकै ब्रस गर्ने अथवा कुल्ला गर्ने त्यो गरेर रिमुभ गर्न सक्छौँ। र हामीले अरू कुरा चाहिँ भनेको कस्तो भने डायट्री यो तपाईँको चाहिँ रेसा फाइबरवाला फुडहरू हुन्छ नि, त्यस्तो फुडहरू चाहिँ हामीले खायौँ भने जस्तै ग्रिन भेजिटेबल्सहरू भयो, फ्रुट्सहरू भयो, त्यस्तोहरूले चाहिँ हाम्रो दाँतमा अड्केको कुनै खानेकुराहरू छ भने पनि अथवा दाँतमा लागेको कुनै उहरू छ भने पनि त्यस्तोले चाहिँ सफा गरेर निकाल्छ। त्यही भएर डायट्री ह्याबिटमा चाहिँ हामीले के गर्ने भने भरसक सुगर लाई एकदम न्यूनीकरण गर्ने, नखाने त भन्न मिल्दैन, चकलेट्सहरू सुगरहरू चाहिँ एकदम न्यूनीकरण गर्ने र सँगसँगै हाम्रो अरू डाइटहरू जसले चाहिँ हाम्रो दाँतलाई चाहिँ सफा राख्छ, जस्तै अघि मैले भने फाइबरयुक्त खानेकुराहरू, फ्रुट्सहरू, भेजिटेबल्सहरू चाहिँ अलिक बढी प्रयोग गरिदिने। डाक्टर साहब जस्तै कुनै बेला चाहिँ यो तातो पानी खाँदा अरू बेला केही भएको हुँदैन, तर पनि कहिले कहिले तातो पानी खाँदा, चिसो पानी खाँदाखेरि पनि सिरिङ हुन्छ नि दाँत, त्यो चाहिँ के कारणले भयो त? सिरिङ हुने भन्ने पद्धति चाहिँ कस्तो हो भने दाँतको हाम्रो भित्रको स्ट्रक्चर हेऱ्यौँ भने दाँतमा चाहिँ एउटा बाहिरबाट इनामेलको प्रोटेक्टिभ लेयर हुन्छ, त्यो भित्र चाहिँ एउटा दाँतमा डेन्टिनको लेयर हुन्छ। इनामेलको लेयरले डेन्टिनको लेयरलाई प्रोटेक्ट गरेर राखेको हुन्छ, तर हाम्रो चाहिँ कस्तो हुन्छ भने डेन्टिन चाहिँ सेन्सिटिभ हुन्छ, सिरिङ गर्ने हुन्छ, तर इनामेल चाहिँ त्यस्तो हुँदैन। अब कसैको केसमा चाहिँ कस्तो भयो, त्यो इनामेल डिस्ट्रक्सन भयो। त्यो इनामेल डिस्ट्रक्सन हुने तरिका एउटा अघि नै दाँतमा किरा लाग्ने भन्यौँ होइन, दाँत भाँचिएर हुने भन्यौँ, अथवा इनामेल खिएर, अब यो उमेर हुँदै गएपछि दाँतको इनामेलहरू पनि खिँदै जान्छ होइन, त्यस्तो केसमा, अथवा दाँतमा कसैको यतिकै टोकिरहने ह्याबिट छ होइन, दाँत राति किड्ने ह्याबिट छ, त्यस्तो केसहरूमा पनि इनामेल खिएको हुन्छ। त्यस्तो केसहरूमा इनामेल खिएर भित्रको त्यो डेन्टिन एक्सपोज भयो भने चाहिँ सिरिङ हुने समस्या चाहिँ आउन सक्छ। डाक्टर हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, समग्र यो मुखको सुरक्षा होइन अनि सम्पूर्ण दाँतको सुरक्षा गर्नको लागि हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ? जीवनशैली, खानपान, अनि त्यसपछि आफ्नो मुख स्वास्थ्य राख्नको लागि गर्नुपर्ने उपायहरू जस्तै अब ब्रस गर्ने, कुल्ला गर्ने, अनि 6 महिनामा दन्त चिकित्सकसँग परामर्श लिने होइन, त्यस्तो गऱ्यौँ भने म्याक्सिमम प्रब्लमबाट चाहिँ हामी सुरक्षित नै भएर बस्न सक्छौँ होला। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने, यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, स्वस्थ जीवन कसरी अपनाउने, दैनिक जीवनशैली कस्तो बनाउने, आज हामीले यही विषयमा केन्द्रित रहेर एकजना विज्ञसँग सुझाव लिएका छौँ। सोही सुझाव अबको क्रममा।
नमस्कार, म डाक्टर मन्जु बेन्जनकार, नेत्ररोग विशेषज्ञ। आँखा हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो, किनभने यो आँखाको माध्यमबाट नै हामीले यो सुन्दर संसार देख्न सक्छौँ र आफ्नो जीवनशैलीलाई अगाडि बढाउन सक्छौँ। त्यही भएर हामीले हाम्रो आँखाको राम्रोसँग हेरचाह गर्नु पनि अति आवश्यक हुन्छ। सर्वप्रथम त आँखालाई स्वस्थ राख्नलाई चाहिँ हामीले आफ्नो डाइट अथवा खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। नियमित रूपमा साग सब्जी, फलफुलहरू र अन्डाहरू र पोसिलो खानेकुराहरू चाहिँ नियमित रूपमा सेवन गर्नुपर्ने हुन्छ र त्यो बाहेक धुम्रपान, मद्यपान जस्तोबाट टाढा रहनु पनि अति आवश्यक हुन्छ र त्यो बाहेक चाहिँ घामबाट जोगाउनु पनि अति आवश्यक हुन्छ। नियमित घाममा धेरै बस्नाले चाहिँ मोतियाबिन्दु छिटै भएर समस्या देखिने जस्तो देखिन सक्छ। त्यही भएर घाम र अन्य विकिरण, त्यो बाहेक मोबाइल, ल्यापटपहरूबाट पनि टाढा रहनु चाहिँ एकदम जरुरी हुन्छ। त्यो बाहेक नियमित रूपमा चाहिँ नेत्ररोग विशेषज्ञकोमा जानु भएर नियमित रूपमा चाहिँ आँखाको जाँच गरेर राख्नु पनि अति आवश्यक हुन्छ। आँखामा समस्या देखिएमा मात्रै होइन कि आँखामा केही समस्या नदेखे पनि नियमित रूपमा जस्तै 6-6 महिनाको अन्तरालमा चाहिँ नेत्ररोग विशेषज्ञकोमा जानु भएर चाहिँ आँखा जाँच गरेर राख्नुपर्ने हुन्छ। र त्यो बाहेक डायबिटिज अथवा मधुमेह भएका व्यक्तिहरूले त विशेष ध्यान दिनुपर्ने हुन्छ। उहाँहरूले सुरुमा त आफ्नो डाइटको अथवा खानपानको एकदम ध्यान दिनुपर्ने हुन्छ र उहाँहरूले आफ्नो खानपानमा ध्यान दिनु भएर सुगर कन्ट्रोललाई चाहिँ एकदम मेन्टेन गरिराख्नुपर्ने हुन्छ। किनभने सुगर कन्ट्रोल भएन भने यसले शरीरका अरू अङ्गहरूमा असर त पार्छ नै, त्यो बाहेक आँखामा पनि असर पार्न जान्छ, जसलाई चाहिँ हामी डायबेटिक रेटिनोप्याथी भन्छौँ। त्यही भएर उहाँहरूले फर्स्टमा त आफ्नो सुगर कन्ट्रोलमा राख्ने र त्यो बाहेक नियमित रूपमा एटलिस्ट वर्षमा 2 पटक चाहिँ आँखा रोग विशेषज्ञकोमा जानु भएर चाहिँ आँखाको नानी फुलाएर चाहिँ आँखाको पर्दाको चाहिँ नियमित रूपमा जाँच गराउनु पर्ने हुन्छ। त्यो बाहेक चाहिँ अहिले यो प्रदूषण र धुवाँले गर्दाखेरि चाहिँ धेरैको आँखामा चाहिँ आँखा रातो हुने, चिप्रा लाग्ने, पोल्ने, दुख्ने जस्ता समस्याहरू देखिन सक्छ। त्यही भएर त्यस्तो भएमा चाहिँ चिसो पानीले आँखा पखाल्ने, धुलो धुवाँबाट टाढा राख्ने, बेला बेलामा हातले चाहिँ आफ्नो आँखा नछोइराख्ने, छुनै परेमा पनि सफा साबुन पानीले हात धोएर मात्रै आफ्नो आँखामा छुने जस्ता गर्नुपर्ने हुन्छ। र त्यो बाहेक आँखा पोलेमा, दुखेमा, लामो समयसम्म रातो भइरहेमा चाहिँ डक्टरकोमा गएर चाहिँ आँखा जाँच गराउनु पर्ने आवश्यक हुन्छ। र त्यो बाहेक चाहिँ बच्चाहरूले पनि आमा बुवाले पनि आफ्नो बच्चाहरूलाई चाहिँ नियमित वर्षमा 2 पटक चाहिँ आँखा रोग विशेषज्ञकोमा लानु भएर चाहिँ आँखाको जाँचहरू गराइराख्नु पर्ने हुन्छ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आउँदा छिटै छिटै या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुहोस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेकी म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ।
र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।